एभ्रीवन वेलकम टु माई च्यानल होइन, आज चाहिँ त्यति धेरै मलाई बोल्न नै सकेको छैन किनकि मैले एमआरबी दाईसँग बिहान कन्ट्याक्ट गरेको थिएँ होइन। कन्ट्याक्ट गर्दाखेरि चाहिँ दाई चाहिँ आज चाहिँ यता नेपालतिर फर्किन आँट्नु भएको रहेछ होइन, अनि यहाँ सिक्किमको चाहिँ बोर्डरमा म बसेको छु नि त। अनि मैले चाहिँ खबर पाएकोले गर्दा दाईलाई भेट्न चाहिँ म बिहानदेखि नै यो सिक्किमको चाहिँ चेकपोस्टमा बसिरहेको थिएँ होइन। र दाई आई ठ्याक्कै समयमा आउनु भएन र म घर फर्किँदाखेरि दाईलाई अचानक मैले फेरि भेटेँ, दाई आएको देखेँ होइन। आएपछि दाईसँग अचानक भेट्यो मेरो, र दाईसँग मेरो केही कुराहरू कहानीहरू भयो, गफसपहरू भयो, नर्मल गफहरू भयो, डल्लोहरूदेखि लिएर अब हाम्रो लेडी राइडर पनि हुँदो रहेछ, उहाँसँग पनि भेटघाट भयो होइन। तर म चाहिँ एमआरबी दाईसँग सानो एउटा एकदम नर्मल भिडियो बनाएँ, एकदम खुसी लाग्यो होइन। दाईसँग भेट गर्न पाएँ, नेपालमा म थिइनँ, नेपालमा चाहिँ एकदम मजाले भेट गर्ने प्लान थियो, सिक्किम आएकोले गर्दा धेरै मजाले भेट्न पाएन, तर जति भेटेँ एकदम धेरै खुसी लाग्यो होइन। सायद तपाईँले थम्बनेल थाहा पाइहाल्नु भयो होला, म एमआरबी दाईसँगै भेटेको थिएँ भनेर। यस्तै भयो गाइस, एकदम मजा आयो एमआरबी दाईसँग भेटेर, अब एमआरबी दाईसँगको भिडियो हेर्नु होला। दाई मैले चाहिँ फाइनल्ली होइन एमआरबी दाईलाई सिक्किममा भेटेँ, बिरजाना भेट्ने प्लान चाहिँ भेट्न पाएन होइन, डल भाइहरू पनि हुन्छ कि भेटौँ दाई, खुसी लाग्यो दाई होइन गाइस, दाईलाई भेट्नु पाएर खुसी लाग्यो एकदम धेरै। दाईहरूको चाहिँ सिक्किम चेकपोस्टमा चाहिँ फर्किँदै हुँदो रहेछ नेपालतिर होइन। डल दाई दुखान दाई तपाईँहरूको हिजोको प्रोग्राम चाहिँ थाङसाङ दाईको थियो नि त, त्यहाँ आउनु प्लान थियो मेरो, पाएन म त आएको थिएँ घुम्नुको लागि, फाइनल दाईहरूलाई भेट्न पाएँ एकदम खुसी लाग्यो गाइस। यस्तै छ होइन, एकदम खुसी लाग्यो, थ्याङ्क यू दाई।